यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 20 नेपाली संस्कृति प्रबन्ध विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर यस भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। अभ्यास 2, तलका प्रश्नको उत्तर भन्नुहोस्। नेपाल कस्तो बगैँचा हो? नेपाल हिमाल, पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। प्रश्न ख, नेपाली संस्कृतिलाई कस्तो तालसँग तुलना गरिन्छ? नेपाली संस्कृतिलाई 100 थरी बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग तुलना गरिन्छ। गाछ छान्नु साथ नछान्नु उखानको तात्पर्य के हो? गाछ छान्नु साथ नछान्नु उखानको तात्पर्य सङ्कटमा पनि मित्रता नछान्नु हो। प्रश्न घ, नेपाली संस्कृतिका मूल मन्त्र के हुन्? नेपाली संस्कृतिका मूल मन्त्र मैत्री, करुणा र क्षमा हुन्। प्रश्न ङ, हामी वृक्ष वनस्पतिलाई किन श्रद्धा गर्छौं? हामी वृक्ष वनस्पतिलाई उनीहरूको उपकार सम्झी श्रद्धा गर्छौं। हामी कस्तो गल्तीलाई क्षमा गर्छौं? हामी असल मनासायले काम गर्दा गल्ती हुन गए क्षमा गर्छौं। हामी कुन कुन पर्वमा शुभकामना व्यक्त गर्दछौं? हामी बुद्ध पूर्णिमा, तीज, दशैं, तिहार, छठ, ईद, क्रिसमस, उधौली, उभौली, लोसार, माघी, होली आदि नेपाली चाडपर्वहरूमा शुभकामना व्यक्त गर्दछौं। नेपाली संस्कृतिमा पाहुनाको कस्तो स्थान छ? नेपाली संस्कृतिमा पाहुनाको देवताको जस्तो स्थान छ। अभ्यास 3, ठिक उत्तरमा ठिक चिनो लगाउनुहोस्। नेपाली संस्कृतिको मूल विशेषता के हो? अनेकतामा एकता, पश्चिमी संस्कृतिको सहयोग, 100 थरी बाजाको एउटै ताल, सबै जातको फुलबारी। सही उत्तर अनेकतामा एकता। केलाई सबै जातको फुलबारीको सुवाससँग दाँच्न सकिन्छ? नेपाली संस्कृति, नेपाली जात जाति, परोपकार र क्षमादान, जिउँदाको जन्ती। सही उत्तर नेपाली जात जाति। गाछ छोड्नु साथ नछान्नु उखानको आशय के हो? सङ्कटमा पनि मित्रता नछान्नु, जस्तै अवस्थामा पनि खान नछान्नु, खाने मामिलामा साथीको वास्ता नगर्नु, खान पाइन्छ भने मित्रता पनि तोड्नु। सही उत्तर सङ्कटमा पनि मित्रता नछान्नु। अभ्यास 4, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। चराचुरुङ्गीको बोलीसँग नेपालका के कुरालाई दाँच्न सकिन्छ? नेपालका थरीथरीका जात जाति, धेरै किसिमका भाषा, मठ, मन्दिर, गुम्बा, मस्जिद, गिर्जाघर, अनेकौं चाडपर्व, रीतिरिवाज र प्रचलनहरू, अनेकौं मुहानबाट निस्केको पवित्र नदी आदिलाई चराचुरुङ्गीको बोलीसँग दाँच्न सकिन्छ। प्रश्न ख, नेपाललाई किन सबै जातको फुलबारी भनिएको हो? नेपालमा अनेक जात जातिको बसोबास रहेको छ। यहाँ अनेकौं जात जाति, भाषा भाषी, धर्म तथा संस्कृति मान्ने मानिसहरूको सुन्दर मेल रहेको छ। नेपालीहरू कहिल्यै जात, धर्म र संस्कृतिका आधारमा झगडा गर्दैनन्।
फुलबारीको शोभा बढाउन अनेकौं फुलहरूको आवश्यकता पर्छ। फुलबारीलाई एउटै फुलले मात्र शोभा दिन सक्दैन। फुलबारीलाई अनेकौं फुलहरूले शोभा दिए जस्तै नेपालमा धेरै जात जाति, भाषाभाषी, धर्म तथा संस्कृति मान्नेहरू एकै ठाउँ मिलेर बसोबास गर्ने भएकाले नेपाललाई सबै जात जातिको फुलबारी भनिएको हो। प्रश्न ग, नेपाली संस्कृतिलाई किन इन्द्रेणीसँग दाँजिन्छ? इन्द्रेणीमा अनेकौं रङहरू हुन्छन्। इन्द्रेणीको शोभा बढाउन तिनै विविध रङहरूले काम गरेका हुन्छन्। त्यस्तै विविध जाति, वेश र परम्पराको नेपाली संस्कृति हो। यहाँ हरेक जात जातिका आफ्नै परम्परा, भाषा, धर्म भए पनि ती सबै कुराको समष्टि रूप नेपाली संस्कृति हो। इन्द्रेणीमा हरेक रङको अलगै परिचय र विशेषता भएझैं नेपालका विविध जात जाति, भाषाभाषीको छुट्टै विशेषता छ। अतः नेपाली जाति, परम्परा, भाषा आदिमा विविधताका साथै एकता भएकाले नेपाली संस्कृतिलाई इन्द्रेणीसँग दाँजिन्छ। प्रश्न घ, नेपालीहरूको मैत्री भावना कहाँ स्पष्टसँग व्यक्त हुन्छ? नेपालीहरूको मैत्री भावना समाजमा स्पष्टसँग व्यक्त हुन्छ। समाजमा बसोबास गर्ने अनेक जात जाति र धर्म, संस्कृति एवं परम्परा मान्ने मानिसहरू पारस्परिक सद्भाव, सहयोग र सुसम्बन्ध कायम गर्न सदा तत्पर रहन्छन्। त्यसैको ज्वलन्त उदाहरण जिउँदाको जन्ती मर्दाको मलामी भन्ने उखान हो। यति मात्र होइन, नेपाली समाजमा गाँठ छाड्नु साथ नछाड्नु भन्ने उखानबाट पनि आपसी सहयोग र एकताको भाव स्पष्ट हुन्छ। जुनसुकै भाषी वा धर्म, संस्कृति मान्ने भए पनि हामी एक अर्काको सम्मान र आदर गर्छौं। त्यसैले नेपालीहरूको मैत्री भावना सामाजिक एवं धार्मिक कार्यहरूमा स्पष्टसँग व्यक्त हुन्छ। प्रश्न ङ, नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू के हुन्? नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू धेरै छन्। सबैलाई आफन्त ठान्ने, धर्मका नाउँमा झगडा नगर्ने, पशु पन्छीमाथि अपार दया र माया गर्ने, तीज, दशैं, तिहार, छठ, ईद, क्रिसमस, उधौली, उभौली, लोसार आदि चाडपर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउने र अपार हर्ष प्रकट गर्ने, सत्यको प्रशंसा गर्ने, असल कार्यको कदर र सम्मान गर्ने, असल मनाशयले काम गर्दा गल्ती भए क्षमा दिने आदि नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने पक्षहरू हुन्। प्रश्न च, नेपाली समाजमा दानवीरको गौरवगान किन गरिन्छ? परोपकार र समाजसेवा नेपाली समाजका खम्बा हुन्। यसका लागि त्यागको आवश्यकता पर्दछ। बिना त्याग न त परोपकार गर्न सकिन्छ न त समाजसेवा नै। आपद विपदमा परेकाहरूको उद्धार गर्ने, परोपकारी भावनाबाट प्रेरित भएर पाटी, पौवा, चौतारो आदि बनाउने, मठ मन्दिर, पुल, धर्मशाला, अनाथालय, वृद्धाश्रम, धारो निर्माण गर्ने जस्ता काम परोपकारको भावनाबाट गरिन्छ। यस्ता परोपकारी र समाजसेवीमा त्यागको भावना हुने भएकाले नेपाली समाजमा दानवीरको गौरवगान गरिन्छ। प्रश्न छ, नेपाली संस्कृतिमा कस्ता विकृतिहरू पाइन्छन्? परोपकार र त्यागको भावना भेटिने नेपाली संस्कृतिमा धेरै प्रकारका विकृतिहरू पनि पाइन्छन्। अनुकरणीय नेपाली संस्कृतिमा धेरै विकृतिहरू पनि घुसेका छन्। नेपाली समाजमा छुवाछुत प्रथा र महिला शक्तिलाई उपेक्षा गर्ने प्रवृत्तिले अझै केही मात्रामा गाँजी राखे पनि अहिले यस्ता कुप्रथाबाट नेपाली समाज क्रमशः मुक्त हुँदैछ। गरिब र असहायलाई हेप्ने, नोक्कर बनाउने सामन्तवादी सोचबाट नेपाली समाज अझै मुक्त भइसकेको छैन। यसैगरी हाम्रा असल संस्कृतिप्रति आँखा चिम्लने र पराई संस्कृतिलाई अँगाल्ने प्रवृत्ति पनि बढ्दो क्रममा छ। यस्ता खराब विकृतिहरू आज पनि नेपाली संस्कृतिमा पाइन्छन्। अभ्यास 5 भाव विस्तार गर्नुहोस्।
विविधताबीचको एकता नेपाली संस्कृतिको मूल खम्बा हो। नेपाली समाजमा अनेक जात जाति, भाषाभाषी, धर्म, संस्कृति आदि मान्ने मानिसहरूको बसोबास रहेको छ। संसारका कतिपय मुलुकमा धर्म, जात, संस्कृति, भाषा आदिको नाममा झगडा हुने, ठूलो विध्वंस हुने स्थितिहरू प्रशस्त देख्न, सुन्न र पढ्न पाइन्छन्। तर नेपाली समाज विविधतायुक्त भए पनि यहाँका जनतामा अनुपम एकता छ। नेपालमा विविध जातका, विविध धर्म मान्ने मानिस छन्। यिनीहरूका आआफ्नै मन्दिर, गुम्बा, मस्जिद र चर्च रहेका छन्। यिनीहरूले आफ्नै संस्कृति अनुसार चाडपर्व मनाउने पनि गर्छन्। चाडपर्व मनाउँदा कसैले अर्काको धर्म संस्कृतिप्रति घृणा गर्दैनन्। आपसमा शुभकामना आदानप्रदान गर्दै हर्षोल्लासका साथ चाडपर्व मनाउने गर्छन्। नेपाल धार्मिक सहिष्णुताको एक राम्रो उदाहरण पनि हो। नेपाली समाज विविधतामय भए पनि सांस्कृतिक एकता यहाँ कायम छ। नेपालीहरू जात जाति, भाषाभाषी, धर्म, संस्कृति आदिका आधारमा फुट्ने होइन, एकताबद्ध भएर बाँच्न चाहन्छन्। यस्तो विशिष्ट नमुना नेपालमा मात्रै भेटिन्छ। यही अनेकतामा एकता नै नेपाली संस्कृतिको खम्बा बनेको छ। अभ्यास 6 नेपाली संस्कृतिका मुख्य मुख्य विशेषता के हुन् वर्णन गर्नुहोस्। नेपाली संस्कृतिका थुप्रै विशेषता रहेका छन्। यहाँका यिनै विविधतामय समाजको जगमा नेपाली संस्कृतिको उदय र विकास भएको पाइन्छ। नेपाली संस्कृतिभित्र तमाम जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूका विचार र भावना मिलेका छन्। साथै साझा विशेषताका रूपमा सँगै बाँचौँ र हाँसौँ भन्ने भावनालाई नेपालीहरूले आत्मसात गरेका छन्। यो नेपाली संस्कृतिको मूल विशेषता हो। करुणा, मैत्री, क्षमा जस्ता भावहरू नेपाली संस्कृतिका मूल मन्त्रकै रूपमा रहेका छन् र यिनलाई नेपालीहरूले आत्मसात गर्दै आएका छन्। परोपकार र समाजसेवा नेपाली संस्कृतिका अनुपम उदाहरण हुन्। आफ्ना आश्रममा आएका पाहुनालाई सत्कार गर्ने, पाहुनालाई देवता ठान्ने, पाटी, पौवा, चौतारो, मठ मन्दिर, पुल, धर्मशाला, धारो आदिको निर्माण गरी परोपकारको उदाहरण पेश गर्ने र अनाथालय, वृद्धाश्रम बनाई सेवा गर्ने प्रवृत्ति नेपाली समाजमा व्यापक बनेको छ। जसले असल काम गर्छ त्यस्ताको प्रशंसा गर्नु र दानवीरको गौरवगान गर्नु पनि नेपाली संस्कृतिका विशेषता नै हुन्। यिनै विविध विशेषताले गर्दा नेपाली संस्कृति विश्व मानव समुदायका लागि पनि अनुकरणीय बनेको छ। शब्दभण्डार अभ्यास 7 तलका समावेशक शब्दसँग समावेश्य शब्दको जोडा मिलाउनुहोस्। बाजा, मादल, फूल, चमेली, नेपाल, तराई, नाच, लाखे, धर्म, हिन्दू, वृक्ष, पिपल। अभ्यास 8 तलका शब्दको अर्थ लेख्नुहोस्। विविधतामय, भिन्नता हुने, अनेक हुने, धर्मावलम्बी, धर्मका अनुयायी, तमाम, भए जति, सबै, सम्पूर्ण, आम, प्रशंसक, प्रशंसा गर्ने, अर्काका गुणको तारिफ गर्ने, समृद्धि, उन्नति, प्रगति, सङ्गम, सम्मिलन, मिल्ने ठाउँ। अभ्यास 9 अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सुबास, मलाई चमेली फूलको सुबास साह्रै मन पर्छ। दानवीर, हरिराम जस्ता दानवीरका कारण दुर्गा मन्दिर बन्न सक्यो। विकृति, नेपाली संस्कृतिमा थुप्रै विकृतिहरू देखा पर्न थालेका छन्। लोकप्रिय, नारायण गोपालले थुप्रै लोकप्रिय लोकगीतहरू गाएका थिए। समुन्नति, राष्ट्रको समुन्नतिमा हामी सबै एकजुट भएर लाग्नुपर्छ। अनुकरणीय, नेपाली संस्कृति विश्वमा नै अनुकरणीय बनेको छ। इन्द्रेणी, मेरो भाइ इन्द्रेणी लागेको बेला रमाउँदै नाच्न थाल्छ। आनन्दित, हिमाली दृश्यको अवलोकनबाट पर्यटकहरू आनन्दित भए। लालायित, विद्यार्थीहरू शैक्षिक भ्रमणमा जान लालायित छन्। जिउँदाको जन्ती मर्दाको मलामी, छिमेकी भनेका जिउँदाको जन्ती र मर्दाको मलामी भएकाले
सधैँ मिलेर बस्नुपर्छ भनी हजुरबाले हामीलाई सम्झाउनुहुन्थ्यो। गाँस छोड्नु, साथ नछोड्नु। रामले श्यामलाई गाँस छोड्नु तर साथ नछोड्नु भने झैँ जतिसुकै कठिनाइ पर्दा पनि साथ छाडेन। अभ्यास 15 कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। उनीहरू नेपाली संस्कृतिको अध्ययन गर्दैछन्। कर्मवाच्य। उनीहरूबाट नेपाली संस्कृतिको अध्ययन गरिँदैछ। नेपालमा धेरै पर्वहरू मनाइन्छन्। कर्तृवाच्य। हामी नेपालमा धेरै पर्वहरू मनाउँछौँ। धान नाचमा खुब रमाइयो। कर्तृवाच्य। हामी धान नाचमा खुब रमायौँ। म त नाचेँ। भाववाच्य। आफू त नाचियो। हामी चाडपर्वमा रमाइलो गर्नेछौँ। कर्मवाच्य। हामीबाट चाडपर्वमा रमाइलो गरिनेछ। सद्भावलाई नेपाली संस्कृतिको जग मानिन्छ। कर्तृवाच्य। हामी सद्भावलाई नेपाली संस्कृतिको जग मान्छौँ। तिमीहरू रमाइला पर्वहरू मनाउँदै थियौ। कर्मवाच्य। तिमीहरूबाट रमाइला पर्वहरू मनाइँदै थिए। भाइ लाखे नाच हेरेर हाँस्थ्यो। भाववाच्य। भाइबाट लाखे नाच हेरेर हाँसिन्थ्यो। आमाले छठ पर्वमा बहिनीलाई बोलाउनु हुनेछ। कर्मवाच्य। आमाबाट छठ पर्वमा बहिनी बोलाइनेछिन्। रोहन चाडपर्वमा खुब रमाउँछन्। भाववाच्य। रोहनबाट चाडपर्वमा खुब रमाइन्छ। सृजनात्मक अभ्यास। अभ्यास 17 अपाङ्गता भएका व्यक्तिले पाउने विभिन्न सुविधाहरू प्राप्त गर्न गर्नुपर्ने कार्यहरूको वर्णन गर्दै एउटा प्रबन्ध तयार पार्नुहोस्। अपाङ्गता भएका व्यक्ति भन्नाले शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता, कार्यगत सीमितताका कारण अन्य व्यक्तिसँग समान आधारमा पूर्ण र प्रभावकारी ढङ्गले सामाजिक जीवनमा सहभागी हुन बाधा भएका व्यक्ति बुझिन्छ। अपाङ्ग व्यक्तिहरू समाजबाट अपहेलित र तिरस्कृत हुँदै आएका छन् तर केही समय यता आएर अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चितताका निम्ति अनेकौं आन्दोलनहरू भए उनीहरूका मनासिब मागहरू पूरा गर्ने क्रम बढ्दो छ। वास्तवमा भन्ने हो भने तुलनात्मक रूपमा अपाङ्गता भएका व्यक्ति जो सबालङ्गभन्दा सक्रिय देखिन्छन्। मानिस अनेक हिसाबले अपाङ्ग हुन सक्छ। मानिसले नचाहेर यस्तो स्थिति सिर्जना हुन्छ। प्रथम त मानिस मानसिक रूपबाट अपाङ्ग हुन सक्छ। यस्तो व्यक्तिले सम्बन्धित सदस्यहरूले उचित वातावरण सिर्जना गरेर त्यस्ता अपाङ्गको जीवन सहज सही निर्णय गर्न सक्दैनन्। बोलीको पनि ठेगान नहुन सक्छ। यस्तो अवस्थामा परिवारका सदस्यहरूले उनीहरूको जीवन सहज बनाइदिनु पर्छ। यस्ता धेरै व्यक्तिहरू मानसिक रूपमा ठिक भए पनि शारीरिक रूपमा अपाङ्ग भएका पाइन्छन्। कसैका हातखुट्टा हुँदैनन् भने कसैले आँखा नदेख्ने त कसैले कान नसुन्ने पनि हुन्छ। हातखुट्टा नहुनेहरूका लागि सरकारी र गैर सरकारी तहबाट व्हिलचेयरको व्यवस्था हुनु आवश्यक छ भने गाडीमा हिँडडुल गर्न नसक्ने भएकाले त्यस्तै साधनहरू निर्माण गरी उपलब्ध गराउनु पनि जरुरी हुन्छ। हात नहुनेहरूको जीवन बडो कष्टकर हुने भएकाले घर परिवारका सदस्य र राज्यले उचित वातावरण सिर्जना गरिदिनुपर्छ। कान नसुन्ने र आँखा नदेख्नेहरू पनि शारीरिक रूपबाट अपाङ्ग भएका व्यक्ति नै हुन्। यस्ता अपाङ्गहरूलाई राज्यले र गैर सरकारी संस्थाका साथै परिवारका नै सदस्यहरूले पनि उचित सुविधाहरू जुटाइदिनुपर्छ। जुनसुकै अपाङ्ग भएका व्यक्तिले उपचार गर्न अस्पताल जाँदा अपाङ्गता मैत्री अस्पताल, कार्यालयमा जागिर खान जाँदा अपाङ्गता मैत्री कार्यालय, गाडीमा भ्रमण गर्दा अपाङ्गता मैत्री सवारी साधनको व्यवस्था गर्न सके
सबै अपाङ्गता भएका व्यक्तिहरूको जीवन सहज हुने कुरामा शङ्का छैन। उनीहरूलाई आवश्यकता अनुसार सबै कुराहरूको व्यवस्था गर्न सके समाजमा उनीहरू पनि सहज रूपमा बाँच्न सक्ने वातावरणको सिर्जना हुनेछ। अतः सामान्य जीवनयापनदेखि शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा पनि अपाङ्गता मैत्री वातावरण सिर्जना गर्न र उनीहरूको जीवनयापनका लागि सहज वातावरणको सिर्जना गर्नु परिवार, राज्य र हामी सबैको दायित्व हो। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र आडैमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। धन्यवाद।